Bite presents Nibgasm Comedy. Clear, sir. Study abroad in Bangalore, Bangladesh, Australia. Free flight tickets and skill training. Financial assistance and guardianship throughout the course period and career. Future Dream Abroad Consultant Private Limited. Trust is all ours. Future is all yours. हेन्सम देखे छु है मेरो साथीहरु एकचोट चेयर अप गरौँ त मेरो फ्यान्स थाहा छ मलाई कोही छैन भन्ने सुरु गर्नुभन्दा पहिला म यही भन्न चाहन्छु म अहिले कन्फ्युज गर्न चाहन्छु म बिचमा कन्टेन्ट बिर्सिन सक्छु किनभने घोकेको कुरा राम्रोसँग याद हुने भए म पढाइ छोडेर यहाँ आउँदैन थिएँ यहाँ कोही छ केटीहरूको कुरा सुनेर अफेन्ड हुनेहरू फेमिनिस्ट छ भने एक्जिट डोर यता छ है अनि कोही छ बच्चा बच्ची बुढो बुढीलाई यस्तो भन्यो भनेर अफेन्ड हुनेहरू छैन दाइ छ त्यो ढोका लगाइदिनु त म आज यिनीहरूलाई अफेन्ड गरेरै पठाउँछु म सिधै पोइन्टमा आउँछु आजकल म सपिङ गर्न भाटभेटिनी सुपर मार्केट बिग मार्टतिर यस्तो यस्तो म गइरहेको हुन्छु जति ठुलै सपिङ गर्नुहोस् न दालचिनी नुन तरकारी सबै किनभने मैले किराना पसलेहरूसँग आर्गुमेन्ट्स गर्नै छोडिदिइसकेँ किनभने याद गरेछ दे जस्ट डोन्ट गिभ अ सिट अबाउट युर ओपिनियन्स एन्ड निड्स उनीहरूको आफ्नै लजिक हुन्छ अस्ति मैले गएर पसलेर भने दाई टुथपेस्ट छ उसले भने टुथपेस्ट छैन भाइ साबुन लैजाऊ हामीलाई यो कस्तो रिप्लेसमेन्ट हो साउजी छैन भने छैन भन्न किन आफ्नै दिमागमा अज्युम गरिरहेको छस् यो त यस्तो फोहोरी छ यसलाई जिन्दगीमा केको खाँचो छ नि त्यो साबुन दाँत पछि माझोस् गएर पहिला कपडा धो योसँग के झगडा गर्नु भनेर म फर्केँ साबुन बोकेर किनभने यसले यति कन्फिडेन्सले भनिरहेको छ एकछिनको लागि त मलाई लाग्यो यो ठिक म पो मूर्ख हो कि यसले मलाई यति कन्भिन्स गर्छ नि दुई मिनटमा कि अब गाउँमा चुनाव भयो भने पनि भोट त म यसैलाई नै हाल्छु यो नउठे पनि चुनाव चिन्ह साबुन अनि पछि यस्तै मान्छे हुन्छन् जो नेता भइसकेपछि हामीले यताबाट नेताज्यू च्याटमा क्या नेताज्यू घरमुनिको रोड पिच गरिदिनु भनेर पठाइनु त ठेङ्गा पठाउँछ फेरि हामी यताबाट नेताज्यू टोलमा विकास गर्नु पऱ्यो कि भनेर उता ठेङ्गा पठाउँछ मलाई लाग्छ नेताहरूको फेभरेट इमोजी नै ठेङ्गा हुनुपर्ने हो जे भने नि ठेङ्गा पठाइदिने विच मिन्स आई लाइक बट आई एम इग्नोरिङ यु बिच ठेङ्गा द सिम्बल अफ इग्नोरेन्स एन्ड एरोगेन्स 421st century त्यही भएर म सबैलाई ठेङ्गा पठाउँछु साथीहरूलाई बिकज आई हेट एभ्री वान आई हेट सिङ्गल पर्सन अन द प्लानेट एभ्री सिङ्गल पर्सन मलाई कोही मनै पर्छ इभन बच्चाहरू पनि किन गर्छन् क्या बच्चाहरूले यति धेरै माया आजकलको बच्चाहरू यति धेरै माया गर्छन् देखाएको छ नि आमाहरूले यति धेरै माया गर्छन् बाउ छेउमा जेलस भएर बसिरहेको हुन्छ भुन्टेकी आमाले यति धेरै माया त मलाई कहिले गरिनँ स्पेसली केटीहरू यो बच्चा बोक्नेर माया गर्ने देखाएको छ नि केटीहरू कति एक्साइटेड हुन्छन् बच्चा बोक्नको लागि मतलब यो बच्चा बोक्न भने यो भने मैले मलाई चाहिँ आशा लाग्छ केटीहरू जन्मेकै दुइटा रियाक्सन दिन हो एउटा सकाल ओ माई गड ओ माई गड ओ माई गड ओ माई गड अर्को सरप्राइज ओ माई गड ओ माई गड हेर न बच्चा कति सानो बोल्न पनि सक्दैन हेर त बच्चाले आएको गरे कस्तो सक्यो बाबु गर आ आ दिदी तँ किन कनिरहेको छेस् फेरि आउँछन् बाबु ए दिदी कन्फर्म त गर बच्चालाई मुताउने हो कि चुप लगाउने हो बच्चाहरूले माया गरेर बच्चा बोक्छन् केटीहरूले विच इज फाइन द्याट इज नट माई प्रब्लम मेरो समस्या यो हो कि म हुर्किँदा कहाँ थिएँ यस्ता केटीहरू म साना हुँदा त दाईहरू आउँथे पास पास खेलेर जान्थे कोही चिमटेर भाग्थ्यो तर अनेस्टली भन्नुपर्दा म त्यो बुढा अङ्कललाई खोज्दैछु त्यो एउटा बुढा अङ्कल हुन्थ्यो नि त जसले आफ्नो दाह्री रगड दिन्थ्यो यसरी आएर
मैले चाहिँ सोचिरहन्थेँ यसले गरेँ किन न उसलाई मजा आउँथेन मलाई. तर अनेस्टली भन्नुपर्दा म त्यो अर्को मान्छेले खोज्दैछु जसले म सानो भएको बेला मलाई ताने होइन भुइँमा फ्यालेको थियो चेक गर्नको लागि कि यो बच्चा बााउन्स हुन्छ कि हुँदैन भनेर. होसमा आउन मलाई 5 वर्ष लाग्यो. अघिल्लो वर्ष केक काट्दा म 2 वर्षको, अर्कोचोटि केक काट्दा म 7 वर्षको. मेरो केसमा बेउसी भन्छ, तपाईँहरूको केसमा त्यस्तो भएको छ भने गरिबी भन्छ त्यसलाई. मान्छेले जनरली स्कुलमा क्लास जम्प गर्छ, मैले आफ्नो चाइल्डहुड नै स्किप गरिदिएँ. यही नै म मेरो साइन्स टिचरसँग झगडा पनि पऱ्यो. एक दिन साइन्स टिचरले पढाउँदा पढाउँदा भनिदियो, टाइम ट्राभलिङ इज नट पोसिबल. मैले भने किन छैन पोसिबल, मैले त गरेर आएको छु. आँखा चिम्लिँदा 2 वर्षको, आँखा खोल्दा 7 वर्षको. पोसिबल छैन भने खोइ मेरो 5 वर्ष. त्यसपछि म होसमा आएँ. तर मेरो म होसमा आएपछि मेरो हरकत देखेर मान्छेहरू सबजना हाँस्थे. मलाई लाग्यो आइ एम ड्याम फनी. अहिले आफ्नै भिडियो हेर्दा लाग्छ म त्यो दुर्घटनाबाट राम्रोसँग क्योर पनि हुन पाएको छैन. तर प्राउडली भन्नुपर्दा मेरो भिडियोमा जति अरू कमेडियनहरू कसैको नै आउँदैन क्या गाली. अस्ति म आफ्नो भिडियोमा कमेन्ट पढ्दै थिएँ, कमेन्टमा यति धेरै गाली आएको थियो, एकछिनको लागि त म कन्भिन्स भएँ ठिक त भन्दैछ नि यिनीहरू. फ्लो फ्लोमा 3 पेजको गाली मैले आफैले गरिदिएँ. त्यसमा नि मान्छेहरू आएर रिप्लाई गरिरहेको छन्, ब्रो युआर राइट, तैँले हाम्रो मनको कुरा भनिस्, हा हा युआर सो फनी, फनियर देन दिस कमेडियन. एउटाले त हदै पार गरिदियो, लेखिदियो दिस कमेडियन सुड किस द एस अफ दिस कमेन्टर. बट आई कान्ट. तर म यो अब धेरै आफ्नो बेजती गर्दिनँ, म अब सिधै बच्चा बोक्ने कुरामा आउँछु. फेरि यो बच्चा किन बोकेको भनेर सोध्यो भने सबले इलोजिकल आन्सर दिन्छ नि, किनभने बच्चा भगवान्को रूप हुन्छ, इनोसेन्ट हुन्छ, क्युट हुन्छ. सबले यही आन्सर दिन्छ. तर लजिकल आन्सर दिएन, बच्चा सानो हुन्छ, हलुका हुन्छ, बोक्न सजिलो हुन्छ. इनोसेन्ट र भगवान्को रूप भएको त बाबाहरू पनि छन्, गएर बोक् तिनीहरूलाई. त्यत्रो टाढो जान मन लागेन, म यहीँ छु त, ट्राई त गर, तिमीहरू नै मान्दैनौ. अनि यो बच्चालाई भगवान्को रूप किन भनेर सोध्यो भने, किनभने बच्चाले साँचो बोल्छ हुन्छ. साँचो बोल्ने भने केही पनि होइन, झुट बोल्न सिक्या हुँदैन, किनभने बच्चाहरूको सङ्गत बच्चाहरू चाहिँ हुन्छ. मेरो सङ्गत गरोस् न 2-3 हप्ता, 2-3 हप्ता नि परेन, 2-3 दिन मात्र. मेरो सङ्गत गरेको 2-3 दिनपछि त समाजले नि यसलाई ढाँटुवा, कुलङ्गार, नालायकको ट्याग दिन्छ. मेरो सङ्गत गरेको 2-3 दिनपछि बच्चाले नि घरमा गएर भन्न हुन्छ ना आमालाई, मम्मी मलाई 2-3 हजार दिनु ल, भोलि कलेजले एजुकेसनल टुर लाने भएको छ. मम्मी पनि छक्क पर्छ, कुन कलेज छोरा, तेरो त अहिले स्कुल पनि भर्ना गरिदिएको छैन, छोड्दै मनोजको सङ्गत. भुन्टेको बाबा सम्झाउनु त्यसलाई. त्यही भएर आई हेट एभ्री वान, आई हेट ओल्ड पिपल टु. मलाई बुढो मान्छेहरू मनै पर्दैन क्या, यति इरिटेटिङ हुन्छन् नि. मेरो छिमेकमा एउटा बुढो छ, बिहान भाले बासन पाएको छैन, उसको घरमा भजन सुरु भइसक्छ लाउड स्पिकरमा. यो बुढोले मलाई यति भजन सुनाइसक्यो, मैले अब यसकै मर्डर गरेँ भने पनि मलाई पाप लाग्दैन. अनि याद गरेछ प्रायः बुढाबुढीहरूको एउटै गुनासो हुन्छ नि, बाबु अब 2 वर्ष बाँच्न पाए हुन्थ्यो, अब 2 वर्ष बाँच्न पाए हुन्थ्यो. हामीलाई किन किन, वाइ वाइ वाइ, जान्न मन छ मलाई पर्सनल्ली. 2-2 वर्ष गर्दा गर्दै तँ 102 वर्ष बाँचिसकिस्, यत्रो वर्षमा गर्न नसकेको के काम बाँकी रह्यो जुन अब 2 वर्षमा गर्न चाहन्छस्. यहाँ सरकारले 5 वर्षमा 2/3 सरकारले 18 करोडको गाडी चढेर केही नाप्न सकेन, तिमीहरू 2 वर्षमा व्हिल चेयर र बैसाखी टेकेर के नै प्रगति गर्छौ. यो बुढाबुढी मान्छे हुनु मन नपर्ने भएको कारणले आई हेट पोलिटिसियन्स. मलाई पोलिटिसियन्सहरू मनै पर्दैन, जोक पनि गर्दिनँ, किनभने एकचोटि हादसा भएको छ. एक दिन हाम्रो घरमा ठुलो पार्टी थियो, श्राद्ध. झुकिन्छु क्या घरमा भात र दाल एकैचोटि पाकेन, हाम्रो लागि पार्टी हो क्या, हाम्रो लागि होइन पुरा टोलको लागि. एक दिन हामीले झुकेर सराध्य मासु भात पकाएको, पिण्ड खाने हजुरबाट ठ्याक साक्षात अगाडि आइपुग्यो. यहाँ मेरो साथीहरू कता छन्? हो यिनीहरू मलाई दिनेपछि फोन गरेर सोध्ने, ओए घरमा नयाँ सराध्य बोला नि, हामीले नि बोला है.
यहाँ पनि आउँदैन थियो होला, सबले एक एकवटा बिस्कुट दिन्छ भने कुद्दै आइपुगेछन्। अनि त्यहाँ ठुलो पार्टी थियो, मान्छेहरू सब खुसी थियो दाल भात खान पाएकोमा। त्यहाँ त्यसपछि दाई र म एकजना कुरा गर्दैथ्यौँ, खासमा त्यो दाईलाई मैले त्यतिखेरसम्म मात्र दाई मान्थेँ, अहिले मान्दिनँ म। अनि झुकेर मैले भन्दे त्यो दाईलाई, झुकेर भन्दा नि मेरो राशिफल खराब थियो होला, मैले झुकेर भन्दे यो देश डुबाएको त होलीले नै हो। त्यो दाईमा एक्कासी माता चढ्यो यार, सब मान्छेहरूको अगाडि मलाई भन्न थाल्यो, अरूको चरित्रमा त्यसैले लालसना लगाउँछ जसको आफ्नो चरित्र गिरेको हुन्छ। मलाई के थाहा थियो त ओलीको फ्यान हो भनेर, त्यति गर्दा नि कन्टिन्यू छ भनिरहेछ, ओली एक आँधी हो, तुफान हो, भूकम्प हो, सुनामी हो। मैले भने एक मिनट, तिमीहरूको चली के रहेछ? ओली बा भन्नुहुन्छ म जहाज ल्याउँछु, तँ भन्छ सुनामी हो, तिमीहरूलाई के लाग्छ तिमीहरू नेपालमा होइन आइल्यान्डमा छौ? थ्याङ्क यू गाइज, द्याट्स माई टाइम, यु गाइज हेर्नु वन्डरफुल अडियन्स, लभ यु अल।